विकास यसरी हुन्छ। यहाँ अलिकति पहाड हुँदै नभएका ठाउँमा पनि मानिसहरूले बाहिरबाट विभिन्न मेहनत गरेर ढुङ्गा माटाहरू ल्याएर जम्मा गरेर अनि अलिकति पहाड जस्तो बनाएर माथि माथि टुरिस्टहरूलाई घुम्न डुल्न गरेका हुन्छन्। यस किसिमको वाल लगाएर गरिएको छ। यता समथर छ सबै, यो समथरतिर सधैँ बसिराखेको भन्दा यो थोरै बनाएको कृत्रिम पहाड जस्तो टापुमा गएर हावा शीतल लिँदा मानिसलाई त्यति आनन्दित हुने, त्यसैले पनि यसरी कसले के चाहन्छ भनेर गरिदिँदा जनताहरू एकदम सन्तुष्ट सुखी बन्दा रहेछन्। अब यिनी ढुङ्गाहरूलाई ल हेर्नुहोस् कसरी ल्याएर राखिएको छ, डिजाइन बनाएर पुरै हाम्रा खोलाका किनारमा तिनी थुप्रिएका ढुङ्गाहरूको के भेलु, हरेकलाई यो सौन्दर्यता कसरी दिन सकिन्छ भनेर गरिएको छ। ती सौन्दर्यताहरू हाम्रो देशका हरेक कुना कुनामा त्यत्तिकै तिनको महत्त्व बिना नै सडिरहेका छन्। तसर्थ सबै जोसँग अलिकति क्षमता रहन्छ, जो सत्तामा पुगेको छ, जसले जिम्मेवारी लिएको छ, त्यसले हो योजना गर्ने, तर्जुमा बनाउने र त्यसरी अगाडि बढ्ने हो। मानिसहरूलाई हिँड्दा बाटोमा असहज नहोस् भनेर पुरै यस्ता ल्याएर व्यवस्था गरिएको हुन्छ र रातभरि हिँड्न पर्ने मानिसहरूलाई गाह्रो हुनसक्छ भनेर गाडीका गाडी ल्याएर साँझ समयमा चोक चोकमा राखिदिने चलन हुँदो रहेछ र फेरि दिउँसोमा आएर जम्मा गरेर लगेर त्यहाँ चार्ज गर्ने व्यवस्था सबै मिलाएर फेरि ल्याएर राखिदिन्छन्। फोहोरहरू यसरी व्यवस्थापन गरिएको हुन्छ। त्यसैले त भनिन्छ अस्ट्रेलिया अमेरिका किन भन्छन् भन्ने लाग्थ्यो, यसैले यतिले मात्रै हैछ, जनता त सबै त्यस्तै हुन्। जो सत्तामा पुगेका छन् उनीहरूले हो गर्नुपर्ने, अरू जनता त तपाईँ हामी नेपाली नागरिक यहाँको जो भए पनि उस्तै उस्तै हो। यहाँ साना नानी बाबुहरूलाई पौडी खेल्नको लागि यसरी पानी तयार गरिएको छ, यता फ्रीमा पौडी खेल्छन्, उता समुद्र भयो, समुद्रमा अलिकति खतरा हुने भएकोले सानाहरूलाई यहाँबाट व्यवस्थित गरिएको छ। तसर्थ आज तपाईँहरूले यहाँसम्म हेर्नुभयो, अर्को समय फेरि म अर्को क्लिक लिएर तपाईँहरू समक्ष सहभागी हुनेछु। यी अर्कातिर पनि ल्याएर राखियो, यी भर्खर त्यसरी राखेर जाँदै हुनुहुन्छ। मानिसहरूलाई यस्तो सुविधा छ, कहीँ पनि एक मिनट कहीँ कसैलाई असुविधा नपरोस् भनेर यो व्यवस्था गरिएको छ। त्यसैले यो हुन जरुरी छ, हामी संसारका धनी मुलुकमा पर्ने थियौँ, त्यस्तो यदि व्यवस्थित सरकार एउटा योजनाले आउने सरकारले केही गरिदिने हो भने एकदम गर्ने थिए। तपाईँहरू जतिले हेर्नुभएको छ धन्यवाद दिन चाहन्छु। फेरि आगामी दिनमा अर्को प्रस्तुति लिएर म आउनेछु। हस्त, ओम नाथ सापकोटा।